लुम्बिनी सभाको सातौं अधिवेशन बुधबारदेखि सुरु भएको छ अधिवेशनको पहिलो बैठकमा दलको तर्फबाट मन्तव्य राख्दै दलका नेताहरूले मुलुकमा विकसित घटनाक्रमहरूलाई लिएर घोष पहेज गरेका छन् बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कानौडियाले नेपाली जनताले तत्कालीन नेकपालाई द्वितीय हाराहारीको बहुमत दिए पनि नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जनमत विपरीत संविधान र लोकतन्त्रलाई नै सिद्ध्याउन खेलमा लागेको आरोप लगाउनु भयो न यो संसदलाई विघटन गर्ने पछाडि अभिष्ट के थियो प्रजातन्त्रलाई सिद्ध्याउने खेल थियो आज सरकारले चालेको असंवैधानिक कदमलाई सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले अवस असंवैधानिक भनेपछि यो नैतिकता सरकारमा अलिकति पनि नैतिकता थियो भने सरकारमा बस्ने अधिकार थिएन माओवादीका मित्र साथीहरूलाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू पनि जब पार्टी तपाईँहरूको छुट्टिसकेछ एउटा तपाईँहरू पनि आफ्नो चित्ता काट गर्नुहोस् आफू पनि अस्पष्ट हुनु सत्तामा पनि बसिराख्ने विरोध पनि गर्ने यो राजनीतिक नैतिकता हुँदैन या त खुल्याम भन्नु हामी सत्ताधारी धारी छौँ सत्तालाई सहयोग गर्छौ बैठकमा नेकपा एमाले प्रमुख सचेतक ढकालले भने संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको बचाउ गर्दै चुनावमा जाने कुरालाई प्रजातन्त्र विरोधी कदम भन्न नमिल्ने जिकिर गर्नुभयो भयो अरू दलहरूको कारणले आज देशमा राजनीतिक अन्यता राखेको छ यो प्रधानमन्त्रीको कारणले होइन

उनीहरू चाहिँ पुरानै घरमा बस्छ भनेर फैसला गरिदिएको हुँदा हामी हाम्रा हाम्रा पुरानो घरमा फर्किनु पर्यो प्रमुख प्रतिपक्ष दलका साथीहरूको सुझाव अनुसार हामीले हाम्रो पार्टीले छिटै यसलाई चाहिँ फैसला गर्नेछ बैठकमा जनता समाजवादी पार्टीका सचेतक सन्तोष कुमार पाण्डेले जब जब मधेसी तथा थारूहरू समस्यामा पर्छन् तब राष्ट्रियताको कुरा उठ्ने गरेको भन्दै आफूहरूका माग जसले सम्बोधन गर्छ उसैलाई सहयोग गर्ने बताउनु भयो हाम्रा माघहरू वर्षौंदेखि जनजाति थारू मुस्लिमका मागहरू हामी लिएर हिँड्दैछौँ यही समय हो हामी यो सरकार त्यो सरकार भन्न छैनौँ

सौदाबाजीले कुनै पनि हालतमा सही मान्न सकिन विभिन्न प्रकृतिका झुट्टा मुद्दा जुन आस्था र रा राजनैतिक पूर्वाग्रहका कारण लगाइएका छन् राजनैतिक पूर्वाग्रह लगाएका कारण ती खारेज हुनुपर्नेमा हाम्रो विमति छैन र हुनु पनि हुँदैन तर फौजदारी जस्ता जघन्य अपराधलाई राजनैतिक रङ दिएर रा अपराधीलाई उन्मुक्तिको प्रयास न्याय प्रणालीको माथिको भद्द मजाको मा सहमुख आन्दोलनका क्रममा कसैमाथि लगाइएका झुटा मुद्दा खारेज गर्नु स्वाभाविक भए पनि सत्ता स्वार्थका लागि फौजदारी अपराधका मुद्दा फिर्ता लिने कुरा स्वीकार्य नहुने उहाँले चेतावनी दिनुभयो राज्य खबरका लागि प्रकाश खनाल बुटवल